पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार, हामी कार्यक्रम भक्ति संवादमा छौँ। आजको कार्यक्रम भक्ति संवादमा पनि हामी विगतमा जस्तै विशिष्ट अतिथिज्यूहरूसँग संवाद गर्ने गर्छौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ संस्कृतिविद शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी। हामी आजको संवादमा उहाँसँग संवाद गर्नेछौँ। सबैभन्दा पहिला त म संस्कृतिविद शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यूलाई हाम्रो आजको यो कार्यक्रम भक्ति संवादमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। शताब्दी पुरुष हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, अनि डाक्टरको उपाधि पनि पाउनु भएको छ, विद्यावारिधि पनि यहाँले पाइसक्नु भएको छ। सत्यमोहन जोशी, कस्तो लागिरहेछ यहाँलाई? अब मैले त्यो खोजेको कुरो त होइन यो, र मैले चाहेको कुरो पनि होइन, फेरि मैले त्यो पाउला जस्तो मैले चिताएको पनि होइन। म त एउटा साधारण मान्छे, यस्तै दुई चारवटा लोकगीत टिपन तापन गरेर एउटा सानो एउटा लोकगीत सम्बन्धी एउटा ग्रन्थ सम्पादन गरेर अलि साहित्यमा प्रवेश गरेको भन्नु पऱ्यो। त्यसो भएको हुनाले अब हुँदाहुँदा यति बेला मैले जे जति काम गरेँ त्यसैको एउटा मूल्याङ्कन जस्तो गरेर सङ्घ संस्थाहरूले अरू साथीहरूले अब मलाई चाहिँ यी कुराहरू चाहिँ उहाँहरूलाई दिनुभएको हो। खोजेको कुरो त होइन, नखोजे पनि पाइयो भन्नु पऱ्यो। जस्तो यो शताब्दी पुरुषको कुरा गरौँ, यो नई प्रकाशनले का नरेन्द्रजीले मैले धेरैको जीवनी लेखेँ, तपाईँको पनि एउटा जीवनी लेख्न पाए हुन्थ्यो भनेर उहाँले भन्नुभयो। अब मैले नलेख नगर्नुहोस् भन्ने कुरो पनि भएन, उहाँले लेख्नुभयो। लेखेपछि उहाँले तयार गर्नुभयो, तयार गरेपछि मलाई चाहिँ शताब्दी पुरुष भन्ने एउटा उपाधिले विभूषित गरिदिनु भयो। भएपछि अब त्यसको टाइटलै शताब्दी पुरुष सत्यमोहन जोशी भन्ने बित्तिकै मैले के भने शताब्दी पुरुष त म होइन, 95 वर्ष लागेको भर्खर। अब शताब्दी पुरुष भन्नाले अलि अप्ठ्यारो हुन्छ, मलाई त खै त्यतिको मनले खाएन भनेर मैले उहाँलाई इन्कार गरेँ। त्यो चाहिँ नराखिदिनु बिन्ती छ भनेर भने, होइन तपाईँको कुरो होइन, यो हामीले राखिदिएको हो। अब तपाईँलाई चाहिँ 100 वर्ष पुऱ्याउनलाई 5 वर्ष चाहियो, 5 नम्बर ग्रेसको रूपमा होइन, कृपाङ्क कृपाको रूपमा एउटा अङ्क चाहिँ 5 नम्बर अङ्क थपेर तपाईँलाई 100 वर्ष पुऱ्याएकै जस्तो भयो भने त्यो शताब्दी पुरुष त हामीले राखेको राखेकै राख्ने। अब तपाईँलाई नै राख्नुहुन्छ भने त म के भन्नु, तर शताब्दी त अहिले बाँकी नै छ भनेर भने त्यो तरिकाले शताब्दी भन्यो। त्यही शताब्दीले उहाँहरूले सम्मान पनि गर्नुभयो र 95 वर्ष पुगेको तापनि 100 वर्षको हाराहारीमा आएको हुनाले शताब्दी पुरुष भनिएको हो। अनि अर्को कुरो, साहित्य जगतमा खास गरेर नेपाली साहित्य जगतमा 50 वर्ष लाग्ने बित्तिकै नै लेखकहरू कविहरूको तपाईँको इतिश्री भने उनीहरूको दीर्घायु चाहिँ नहुने कि, कोही जस्तो देवकोटा नै अब कति 54-55 वर्षमा जानुभयो होइन, त्यत्रो महाकवि। त्यही तरिकाले मोतीराम भट्टराई अब उनको त 30-32 वर्षको उमेर भएको हुनाले 60-70 वर्ष माथि माथि जानलाई त ज्यादै गाह्रो हुन्छ। एउटा कवि शिरोमणि चाहिँ लाई पनि तपाईँको त्यो बेला यिनलाई जीवितावस्थामा नै यिनको एउटा के न केही सम्मान गरेर गर्नुपर्छ, मरिसकेपछि सम्मान गरेर के हो, यिनी देख्ने पनि होइन सुन्ने पनि होइन, यति बेला उनले गर्नुपर्छ भनेर 70 वर्षको उमेर भयो कि 75 वर्षको उमेर रटारोहण गर्ने भनेर रटारोहण पनि गरे। त्योभन्दा माथि चाहिँ उक्लन चाहिँ गाह्रै हुन्थ्यो, तपाईँको खुब भयो भने 80-100 जान्छ। यसमा चाहिँ म चाहिँ आफै भने 95 पुग्यो, मेरो 95 पुग्दाखेरि मेरो पनि त पालो त उयो जस्तो लागेको थियो। त्यसैले त्यो शताब्दीलाई उहाँहरूले राखिदिए, त्यसैले मैले पनि अब स्वीकार गर्नुपर्ने भयो। पछि अब त्यही जनताबाट दिएको त्यो नै प्रकाशनले गरेको त्यो शताब्दीलाई नै अब सरकारी स्तरबाट पनि अब शताब्दी त अरूहरू पनि होला, तर शताब्दी पुरुष शताब्दी 100 वर्षको कुरा गर्दाखेरि पनि उमेरको त के फाल हुन्छ र किनकि उनको कृतिको चाहियो, ब्याकग्राउन्ड हिस्ट्री के चाहिन्छ त्यसलाई, अनि के को निम्ति उनलाई चाहिँ शताब्दीमा अलिक टाइ उ गर्ने भन्ने चाहिँ कुराकानी भयो होला।
त्यसपछि सरकारले ती कुरालाई शताब्दीलाई मान्यता दिनुको निमित्त होइन कमसेकम एउटा केही न केटी चाहिन्छ भनेर त्यसो भने वाङ्मय शताब्दी पुरुष भनेर भन्यो। त्यो वाङ्मयको अर्थ चाहिँ एउटा मात्रै विषय होइन, कवितामा मात्रै होइन यिनको कन्ट्रिब्युसन अर्थात् योगदान, यिनको साहित्यमा पनि छ, सङ्गीतमा पनि छ, कलाको पनि छ, नाटकमा पनि छ, विविध प्रकारको भएको हुनाले यो वाङ्मय भनेर वाङ्मय शताब्दी पुरुष भनेर सरकारको तर्फबाट ती शताब्दी पुरुषलाई डिटो गरेर वाङ्मय थपेर वाङ्मय शताब्दी पुरुष भनेर मलाई चाहिँ त्यो उपाधिबाट विभूषित गरेँ। कुरो त यो हो, तर मैले जान्न खोजेको यताउति गरेको आफैले गरेको चाहिँ होइन, आज दिएकोमा चाहिँ मैले मान्नु पऱ्यो। अब कुरो फसाद के पऱ्यो भने एक किसिमले एउटा मलाई प्रेरणादायक भयो, कमसेकम 6 वर्ष त जुनसुकै तरिकाले पनि म बाँच्नुपर्छ, मेरो स्वास्थ्यको नि मैले ख्याल गर्नुपर्छ, खानापिना बस्न यताउति गर्ने भन्ने कुरो एउटा जहिले पनि त्यो प्रेरणा दिइराखेको छ, एउटा चेतना चाहिँ ऊ गरिराखेको छ कि त्यसमा सतर्क हुने गरेर गर्दाखेरि अब 2000 अब यो 75 भयो, 75 चाहिँ 99 भने 100 चाहिँ टेकेँ, अब 1 वर्ष बाँच्नु पायो भने 100 वर्ष चाहिँ मेरो उसमा अलिक पूर्णता पाउने भएको हुनाले त्यसैमा उयो एउटा कुरो हो। अर्को त्यो डाक्टरी भनेको कुरो मान्छेले थेसिस शोध ग्रन्थ लेख्नुपर्ने हो, अनेक किसिमको कार्य गरिसकेपछि पाउने हो, अब त्यो म त मेडिसिनको डाक्टर पनि होइन, अब त्यो शिक्षाको दिशाको भन्दाखेरि पनि कुनै त्यस्तो शोध ग्रन्थ यताउति गरेको पनि होइन, तर जे जति मैले आफ्नो फिल्डमा क्षेत्रमा काम गरेँ, खास गरेर लोकगीतको सङ्कलनमा, ती लोकगीतको सङ्कलनबाट लोक संस्कृति ल्याएँ, लोक संस्कृतिको बारे लोक संस्कृति खोजी गरेँ, खोजी गर्दा गर्दा नेपाली भाषाको बिटपट्टि थलो सिन्धा खोला उपत्यकामा समेत गएर एउटा टिमी लिएर गएर त्यहाँको एउटा सर्वेक्षण गरेर कर्णाली लोक संस्कृतिलाई उजागर गरेँ, यताउति गरेँ, यस्ता कुराहरू धेरै भयो। एकाडेमीमा पनि काम गरेँ, यताउति गरेँ, पुरातत्व विभागमा पनि काम गरेँ र धेरै गरिसकेपछि अब त्यसैको मूल्याङ्कन गरेर काठमाडौँ विश्वविद्यालयले सबभन्दा पहिले एउटा दीक्षान्त समारोह गरेर बकाइदापूर्वक मलाई चाहिँ अब विद्यावारिधि मात्रै होइन कि महाविद्यावारिधि बारी भन्दाखेरि डक्टरेट अफ लेटर्स चाहिँ भनेर एउटा उपाधि चाहिँ दिएको हो। त्यो चाहिँ मैले त्यहाँ गएर निवेदन हालेको पनि होइन, निवेदन गरेको पनि होइन, त्यसो भएको हुनाले उनले पनि अब हेरी हेरी दियो होला, सबभन्दा पहिले मलाई दिए, मलाई दिएपछि पछि चाहिँ काठमाडौँ विश्वविद्यालयले भारतको काश्मीरको राजकुमार हो त उनलाई दिए यो विद्यावारिधि सम्मानार्थ, त्यो दियो जस्तै काठमाडौँ विश्वविद्यालयले सम्मानार्थ विद्यावारिधिको उपाधि यहाँलाई दियो, त्यसमा पनि महाविद्यावारिधि सबभन्दा पहिले दिएको कुरा निकाल्नुभयो। जस्तै यो सिन्जा खोलाबाट जस्तै लोक संस्कृति, सिन्जा खोला त भने भयो भने कल्चरको शब्दमा लोक संस्कृतिमा एउटा नौलो एउटा भने उपेक्षित विषयवस्तु थियो, त्यसमा कसैले कलम चलाएको थिएन, गरे पनि फटफट फटफट हुन्थ्यो, मेरो चाहिँ आफ्नो गाउँमा एउटा रिसर्च टाइपले सुनियोजित ढङ्गले प्लान गरेर राम्रै तरिकाले विशेषज्ञहरूलाई लिएर, किनभने म आफै पनि त सर्वज्ञ त होइन, तर मेरो टिममा चाहिँ तपाईँको एउटा कल्चरल एन्थ्रोपोलोजी लिएर गएको थिएँ बिहारी कृष्ण श्रेष्ठ, एउटा जियोग्राफरलाई लिएर गएको थिएँ श्री जङ्गबहादुर सिंह, एउटा भाषाविदलाई लिएर गएको थिएँ सुधामणि बन्धुलाई, र एउटा लोक साहित्यको विशेषज्ञलाई लिएर गएको थिएँ प्रदीप रिमाललाई, र म आफै पनि सम्मिलित भएर हामीले त्यो सिन्धा खोला उपत्यकामा नेपाली भाषाको बिटपट्टि थलोमा त्यो बेलाका खस साम्राज्य त्यो मल्ल उनीहरू पनि मल्लै कहलाई थियो पृथ्वी मल्लहरू यिनीहरूको वासमा गरेर काम गरेको हुनाले र त्यो बेलाको कर्णाली सभ्यता कर्णालीको त्यो सिन्धा खोला त्यो शासकहरूको त साम्राज्य नै थियो त्यो बेला, यहाँ खालि कर्णाली वारी मात्रै होइन कर्णाली पारी खस यिनीहरूको त्यो मल्लहरूको त्यो खाडी प्रदेश गुगे प्रान्त मानसरहरूसँग फैलिएको त्यत्रो थियो तपाईँको, अहिले छैन, त्यो बेलाको त्यस्तो गएको भएको हुनाले त्यसैको अध्ययन गरेर 5 भोलुम ल्याएर, तर हरेकको विषय फरक फरक, तर विषय चाहिँ एउटै हो, आफ्ना आफ्ना भाषाले भाषाको गर्यो
सामाजिक आर्थिक सोसियो इकोनोमिकले अर्कै गर्यो, लाइफ साइकल जीवन चक्रको रूपमा, भौगोलिकले चाहिँ भौगोलको कल्चरलाई भौगोलले कति भूगोलले प्रभाव पारिराखेको छ उनीहरूले सम्पूर्ण गरे। त्यसैले फोकलोरको निम्ति उनले चाहिँ त्यो बेलाको त्यहाँ कस्तो किसिमको सम्प्रदाय थियो, धर्मको सम्प्रदाय जस्तो मस्तोको त्यहाँको लोकगीत लोककथाहरू गाउँको नि कथाहरू त्यहाँको ठिटी रिटीहरू सारा कुरा उनले गरे। अनि मैले आफैले पनि त्यहाँको इतिहास त्यो सिन्धा खोलाका सेनापतिहरूको उपन्यास इतिहासले चर्चेका उनीहरूको कनकपत्र उनीहरूको थ्यासपोहरू उनीहरूको तपाईँको त्यहाँ अभिलेखहरू जे जति साराको आधारमा हामीले काम गरेर पाँच भोल्युम तयार गरेको नि तपाईँको त्यो उसको जरियामा मदन पुरस्कार पनि पाएको ती सारा कुराको गरेर काठमाडौँ विश्वविद्यालयले चाहिँ अनि सायद चाहिँ दिएको होला जस्तो लाग्यो। यता सिन्धा त्यो उपत्यकामा त्यहाँ खसहरू त्योभन्दा अगाडि कहाँ रहेछ, कसरी त्यहाँ आयो? उनीहरू सर्दै सर्दै होइन तपाईँको एसिया माइनरको कुरा आउँछ, तपाईँको सभ्यताको कुरा गर्दा एसिया माइनरबाट जुन सभ्यता अब त्यो चाहिँ मूल फुट्यो त्यहाँबाट, त्यहाँको मान्छेहरू सर्दै सर्दै तल आउँदाखेरि एकातिर चाहिँ तपाईँको इन्डो आर्यन ग्यान्जेटिक प्लेनबाटसम्म आइपुगे। त्यसपछि यिनीहरू चाहिँ त्यहाँबाट तपाईँको उतातिर मिडल इस्टतिर गएर चाहिँ इरानसम्म पनि गयो, उतातिर गयो, इरातिर आएकोहरू चाहिँ तपाईँको आर्यनहरू चाहिँ इरातिर आयो। ती आर्यनहरूको एउटा शाखा अब त्यो काश्मीरको यताउति फेकको भएर यिनीहरूको गुगे प्रान्त खाडी प्रदेश यताउति भएर कर्णाली क्रस गरेर एक ब्रान्च यतातिर आएको पनि हुनसक्छ। अर्को कुरोको एउटा भर्सन चाहिँ होइन, यो मुसलमानहरूको मारमा परेर दक्षिणतिरका उसबाट पनि यिनीहरू सरसरी माथि आएको भन्ने कुरो पनि आउँछ। तर धेरै जस्तो तपाईँ उतैतिरबाटै आएको जस्तो देखिन्छ, तपाईँको उतैतिरको सभ्यताको आधारमा उतैबाट सरसरी आयो। र त्यहीँको पनि आदिवासीहरू त नभएको होइन, खसहरू आउनुभन्दा पनि आदिवासीहरू थिए, तर यिनीहरू माथि चाहिँ लेख लेखमा पाठ पाठमा बस्थे। खसहरू आएपछि अब भ्यासीतिर यतातिर तपाईँको खेतीपाती गरेँ, यताउति गरेँ। र चन्दननाथको समयमा आएपछि त अब सबभन्दा पहिले धानको खेती सुरु पनि त्यतिबाट सुरु भने त्यस्तै र सभ्यताको कुराहरू उठानको कुराहरू आउँछन् तपाईँको। भनेपछि धानको खेतको उत्पत्ति भनेको चन्दननाथले काश्मीरीबाट उनले बिउ लिएर आएर जुम्लामा यतातिर त्यो कर्णाली प्रदेशमा त्यसको सुरुवात गरेको हो भने चन्दननाथको त्यत्रो एउटा इतिहास छ, आजसम्म पनि त्यो इतिहास कायम गरिराखेको छ। अन्त अन्तभन्दा पनि खेतीपातीमा उनीहरूको पर्टिकुलर फल्न दिनैमा बिउ हाल्ने, फल्न दिनैमा धानको रोप्नै पर्ने, त्यो अहिले पनि त्यो सिस्टम चलाइराखेको छ। चाहे पानी परोस् या नपरोस् यी सारा कुराहरूको उनीहरूको त्यो ट्रेडिसन चाहिँ छ। र फेरि धानमा पनि तपाईँको अन्त अन्त त तिन चार महिना धान पाक्छ, उनीहरूको त तपाईँको दस महिना एघार महिना पाक्छ। चिसो हावा चिसो पानी सारो कुरा गर्दाखेरि धान पाक्न टाइम लाग्ने, तर धान चाहिँ ज्यादा नै पोसिलो तपाईँको। त्यो बेलाका राणाजीहरूले पैसावालाहरूले जुम्लाको चामल झिकाएर खान्थे भन्थ्यो तपाईँको, त्यो तरिकाको थियो। जस्तै नेपालको अब हजुर त इतिहासविद पनि हुनुहुन्छ, संस्कृतिविद पनि हुनुहुन्छ, जस्तै यो नेपालको इतिहासलाई हामीले सरल भाषामा अहिलेका हाम्रा युवा वर्गहरूलाई पनि समेट्ने गरी कसरी बुझाउन सकिन्छ? हुन त अब इतिहास पढ्नु त पढेको इतिहास भए पनि भारतको इतिहास पढ्यो, ब्रिटिस इन्डियाको इतिहास पढ्यो, अथवा लन्डनको बेलायतको इतिहास पढ्यो होला। नेपालको इतिहास त पठन पाठन पनि छैन, कुरै छैन, किताब पनि छैन। त्यो बेला वंशावलीको कुरा दुई चारवटा हुन्छ, त्यो वंशावलीकै मान्छेलाई मात्रै थाहा हुने, अरूलाई थाहा पनि नहुने त्यो बेलाको हामी चाहिँ होइन। पछि भयो पनि अब काममा लगाएपछि त नेपालको पनि अध्ययन अन्वेषण यताउति खोजिनिति गर्दाखेरि त गरियो। तर इतिहास यति महत्त्वपूर्ण इतिहास छ, त इतिहासबाट त पीडित हामी, आफ्नो इतिहास चाहिँ त छैन है। आफ्नो इतिहास छैन भनेको गोर्खाहरूको गोर्खालीहरूको इतिहास छ, गोर्खा त्यस्तै मल्लहरूको इतिहास पनि छ, भक्तपुरका मल्लको राजाको इतिहास छ, पाटनको मल्ल राजाको इतिहास छ, काठमाडौँको मल्ल राजाको इतिहास होला, त्यो आफ्नो ठाउँमा छ। सिन्धाकै पनि कर्णाली अञ्चलको पनि सिन्धाका मल्लहरूको पनि इतिहास होला। तर नेपालको निम्ति 2007 सालमा अब त्यो बेला राणाहरूको टाइममा त भएन, अर्कै कुरो भयो होला, त्यो बेलाको त्यस्तो किसिमको ख्याल गरेन भने होला। क्रान्ति भएपछि त कमसेकम प्रजातन्त्र आएपछि त त्यो बेला पछि इतिहास त ज्यादै उसो लाग्नुपर्ने हामीहरूको। अहिलेसम्म तपाईँको राष्ट्रिय स्तरको नेसनल हिस्ट्री चाहिँ त अहिलेसम्म पनि बनेको छैन। मेचीदेखि महाकालीलाई जोड्ने सारा कुराहरूलाई जोड्ने एउटा इतिहास त राष्ट्रिय इतिहास अझै पनि तपाईँको खट्किएकै छ,
अभावै छ त्यसैले अब अहिले गर्दाखेरि पनि उही मल्लको इतिहास काठमाडौँ भ्यालीको आउँछ गोर्खाको इतिहास आउँछ सेनको इतिहास आउला अलिअलि त्यसपछि 2224 को इतिहास आउला त्यसपछि सिन्धाखोलाको इतिहास आउला तर मेचीदेखि महाकालीको किराँतीलाई जोड्नु पऱ्यो राईको लिनु पऱ्यो गुरुङको भयो मगरको भयो थारूको भयो जे जति जाति जनजाति छ यो चार वर्ण 36 जातिका मान्छेहरूले गरिराखेको यतिका जाति जनजातिहरूको आफ्नो आफ्नो तरिकाको इतिहास हुन्छ त इतिहास भनेको फेरि राजा रजरजाको मात्रै इतिहास त होइन सामाजिक आर्थिक व्यवस्था के कति छ सभ्यताको कुरा आउला संस्कृतिको कुरा आउला सारालाई कुरा गर्ने त्यो त्यो त्यस्तो इतिहास त अहिले पनि बनेको छ खट्किएकै छ त्यसैले हाम्रो विद्यार्थीहरू मात्रै होइन अरूहरूलाई पनि साधारण तरिकाले इतिहासको खोजी अनि इतिहास प्रेमीहरूको निम्ति पनि एउटा साँच्चैको एउटा इतिहास त अझै पनि अभाव भइराखेको छ हुन त त्रिभुवनी विश्वविद्यालय इतिहास फाँस इतिहास पठन पाठन हुन्छ तर नेपालको इतिहासको पठन पाठनमा अहिले पाइराखेको त उही विदेशीले लेखेको इतिहासको भरमा कि ती विदेशीकै भरमा लेखिएका वंशावलीका कुरा भएका जस्तो बालचन्द्रको भयो ढुनेराजको भयो इतिहासको पठन पाठन हुन्छ इतिहासमा अझै पनि कमी छ फेरि इतिहास भनेको चाहिँ अब कथन पठन पाठनको निम्ति कसैले भनेको यताउति वंशावलीको कुरा मात्रै वंशावलीमा चाहिँ कति कथाको रूपमा दन्त्यकथाको रूपमा देव देवताको रूप कथाहरू यसो पनि जोडिएको हुन्छ तर त्यसलाई वैज्ञानिक रूपले विज्ञानले प्रमाण गरेको चाहियो सारा कुरा चाहियो होइन त्यस इतिहास चाहिन्छ तपाईँको त्यसैले इतिहासबाट पीडित छ अहिले पनि तपाईँको पक्का पक्की इतिहास सारा सम्पूर्ण नेपाललाई जोड्ने इतिहास चाहिँ अभावै भइराखेको छ एकजना लुसिनो पेटिक भने इतिहासकारले ऊ इटालीको गुसेपको दलको मान्छे हो उनले आएर नेपालको यो सबभन्दा प्रामाणिक इतिहास चाहिँ उनले नेपालको मेडिभल हिस्ट्री अफ नेपाल चाहिँ उनले लेखिदियो उनले त्यो लेखिएको कस्तो भने सब कुरो आधारमा जति पनि अभिलेखहरू छ त्यो अभिलेखहरूको आधारमा अभिलेखको आधारमा भनेपछि त्यसमा साल त हुन्छ राजाको नाम पनि हुन्छ साल पनि हुन्छ कुन कुन ठाउँमा कहाँ बसेर लेखिएको पनि हुन्छ अनि त्यही बेला कुन कुन समाजमा के बेला कुन तरिकाले लेखिएको हुन्छ त्यसको मात्रै कलेक्सन गरेर प्रामाणिक रूपमा आधिकारिक रूपमा उनको एउटा मेडिभल हिस्ट्री अफ नेपाल त्यो चाहिँ आएको छ तर अरूको चाहिँ त तपाईँको अब त्यो अनेक अनेक अहिले विश्वासी गरेर जस्तो कुरोहरू पनि जोडिराखेको छ देव देवताको कुरा जोडिराखेको इतिहासमा देव देवतासँग कुराकानी भएको कुरा आउँछ नि तपाईँको अब त्यसलाई इतिहास माने कि नमाने त्यो पनि छ तर सोसियल साइन्सको हैसियतले सामाजिक इतिहासको हैसियतले शास्त्रको हैसियतले विज्ञानको हैसियतले एउटा नेपालको इतिहासमा यो अभिलेख मात्र पनि इतिहास पनि होइन त्यसको पठन पाठ त्यसको क्रोनोलोजी चाहियो जेनोलोजी चाहियो सारको वंशक्रम चाहियो राजा रजर चाहियो समाजमा भएका मान्छेहरूले के कति काम गरे के कति सभ्यता र उसलाई हुर्काउनमा बल दिए होइन कुन तरिकाले उनीहरूको जीवनयापन गरे कुन उसले उनीहरूले आफ्ना कलाकृतिहरूलाई ल्याए यी सारा कुराहरूको पनि समावेश गरिएको त्यो इतिहासको त्यो पनि तपाईँको आउँछ तपाईँको त्यसैले अब अझ खोइ अझ आएको छैन अब कमसेकम कति अब खोइ के हुन्छ अब सम्बन्धी निकाले त अहिलेसम्म त्यस्तो इतिहास त निकालेको छैन तपाईँ अहिलेसम्म इतिहासबाट पिडिटी जस्तो लागिरहेको छ अहिले जस्तै यो वैदिक आर्य सभ्यता जस्तै यसको बारेमा हामी के भन्न सक्छौँ जस्तै वैदिक आर्य सभ्यताको सुरुवातदेखि लिएर अहिलेसम्म आइपुग्दा अब वैदिकको गर्दाखेरि त अब रामायणको कुरा आउँछ तपाईँको रामायणको कुरा आउँदाखेरि हामीहरूको जनकपुर र छ राजा जनकको कुरा आउँछ राजा जनक तपाईँको छोरी सीताको सन्दर्भ आउँछ सीताको सन्दर्भ जोड्दाखेरि अयोध्याका राजा भारतका अयोध्याको प्रदेशका दशरथको कुरा आउँछ दशरथका छोरा रामको कुरा आउँछ राम चाहिँ जनकपुरमा आएको कुरा आउँछ राम र सीताको बिहेको सन्दर्भ आउँछ यी त्यो रामायण काल आउँछ महाभारत कालको आउँदाखेरि पनि तपाईँको कुरुक्षेत्र गरेकै कुरुक्षेत्रमा अब त्यत्रो महाभारतको युद्ध चल्यो भए पनि पञ्चपाण्डवहरूले वनवास आएको विराटनगरको सन्दर्भ आउँछ तपाईँको किचक बडको सन्दर्भ हामी कहाँ आउँछ सारा कुरा नभएको त होइन तपाईँको त्यस सन्दर्भमा वैदिक कालकै कुरो चाहिँ होला होइन त्यो बेलाका पुराणहरू अथवा अन्य किसिम उपनिषद्हरू सारा कुरा होला त्यही उसमा आएर नेपालमा खास गरेर मिथिला
मिथिलाञ्चलमा चाहिँ मिथिला प्रदेश आयो. मिथिला प्रदेश आउँदाखेरि त्यसको मूल त्यो क्यापिटल टाउन भन्नु पर्ला जनकपुर आएको छ. त्यसैले त्यो वैदिक टाइमको जुन एउटा कल्चर छ, जुन एउटा सभ्यता छ, त्यसको खोजनीति गर्दाखेरि त यो मिथिलाञ्चलमा जनकपुरलाई, जनकपुरको आसपासको वरिपरिको सारा कुरा त्यो भेगलाई तपाईँको सुन्न समेटिकन त हामीहरूको त्यो त्यो सभ्यता त आउँदैन. अहिले देखिराखेको त तपाईँको ज्यादै नौलोको मल्लकालको शाहकालको मात्रै हो. ज्यादै पुरानो गर्दाखेरि त जनकपुर जानुपर्छ. त्यस्तै अब बौद्धहरूको गर्दाखेरि पनि हामी कपिलवस्तु जानु पऱ्यो, लुम्बिनी जानु पऱ्यो. त्यसैको वरिपरिको उत्खननका कुराहरू कुन ठाउँमा कहाँ छ के छ, जहाँ ठाउँमा अशोकको पिलर छ, त्यस्तै गोटे हावामा पनि पिलर छ, निग्ले हावामा तपाईँको पिलरहरू छन्, अशोक पिलर छन्. ती अशोकको पिलरमा एउटातिर अशोकको नाउँ छ भने उतातिर तपाईँको कोणाको बुद्ध भनेर कनक पनि बुद्धको चाहिँ नाम भएका त्यस्ता अभिलेखहरू भन्छन्. फेरि त्यो पाली भाषा चाहियो, ब्राह्मी लिपि चाहियो, अध्ययन अन्वेषण गर्नु पऱ्यो. यी सारा कुराहरू गरेपछि बल्ल चाहिँ तपाईँको नेपालको इतिहासमा वैदिक कालको बौद्धिक कालको यी सारा कुरा आउँछ. अब त्यो खोजनीति नगरिकन त आउँदैन. अब फल्ने ठाउँमा चाहिँ वाल्मीकि आश्रम, हाम्रो वाल्मीकि यहीँ थिए, विश्वामित्रले यहीँ आएर तपस्या गरेर यसै थिए भन्नेमा त भएन. प्रमाण चाहियो. वाल्मीकि गुफा एउटा सानो देखाउँदै पनि वाल्मीकिलाई यहीँ बसेर रामायण लेख्यो भन्नेमा त भएन. अब त्यो खोजनीति गर्ने कुरो सम्बन्धित निकायले, सम्बन्धित प्रतिष्ठानहरूले, सरकारी उसबाट पनि यी कुराहरूको खोजनीति गरिएन भने त हामीहरूको सभ्यता र संस्कृति त ज्यादै अपुरो जस्तो हुन्छ. अगाडिको त आयो, पछिल्लोतिरको चाहिँ तपाईँको आएन. अनि पछिल्लोतिरको नआउँदाखेरि अरूले लान्छना लगाउँछन्, तिमीहरूको होइन हामी कहाँ बुद्ध जन्मेको भनेर भने यो तरिकाले आयो नि तपाईँको त कुरो चाहिँ कुरो त्यो जस्तो लाग्यो मलाई. हजुर, हामी कार्यक्रम भक्ति सम्वादमा छौँ र आजको कार्यक्रम भक्ति सम्वादमा हामी संस्कृतविद शताब्दी पुरुष सत्यमोहन जोशीज्यूसँग सम्वाद गर्दैछौँ. अब एकैछिन हामी विश्राम गरौँ. भक्ति सम्वाद पूर्णमद पूर्णमिदम् भक्ति सम्वाद. कार्यक्रम भक्ति सम्वादमा हामी एकैछिनको विश्राममा थियौँ र यो विश्रामपछि हामी फेरि आज सम्वाद गरिरहेका छौँ संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीज्यूसँग. जोशीज्यू, भर्खर हामी कुरा गर्दैथ्यौँ यो वैदिक सभ्यताको कुरा र वैदिक सभ्यता सँगसँगै जस्तै हजुर संस्कृतिविद र इतिहासविद पनि भएको नाताले, यस्तै नेपालमा यो शाहवंशको सुरुवात कहिले कसरी भयो, यसमा केही निवेदन गर्न मिल्छ? त्यो बेला तपाईँको लिच्छवीको पिरियडको भनौँ कि आजभन्दा 1500 वर्ष अगाडिको लिच्छवीहरू आयो भनौँ न, त्योभन्दा अगाडि चाहिँ अब किराँतीहरू थिए होइन. किराँतीहरूलाई पछि अब लिच्छवीहरू देखा पऱ्यो. अब त्योभन्दा पनि अगाडि गोपाल वंशीहरू, यिनीहरूको अनेक किसिमका वंशहरू आउँछन् तपाईँको त्यो हाम्रो जस्तो कि गोपाल वंश वंशावलीमा यिनीहरूको नाम आउँदाखेरि वंशका क्रमहरू त आउँछन् तर त्यसको इतिहासको राम्रो लेखाजोखा चाहिँ भेट भेट्दैन, नाम मात्रै आउँछन्. तर जे होस् लिच्छवीहरू आएपछि एउटा इतिहासको क्रम चाहिँ सुरु भएको आउँछ. इतिहासको लिच्छवीहरूको इतिहासमा पनि आउँदाखेरि हामीहरूको अभिलेखको प्रामाणिक तिथिमिति भएको, तिथिमिति भनेको त्यो बेलाको सक सम्बतको रूपमा अभिलेखहरू भएको ऐतिहासिक प्रमाणहरूको आधारमा नेपालको इतिहास आजभन्दा 1500-1600 वर्ष अगाडि सुरु हुन्छ. हुन त अहिले यति बेला यो मालीगाउँमा, हाडी गाउँको मालीगाउँमा एउटा मूर्ति, राजाको मूर्ति जय वर्माको सम्बत 107 फेला पारेपछि दोस्रो शताब्दीसम्म जान्छ तपाईँको. त्यो बेलाको जय वर्माको त्यो मूर्तिको फेला पऱ्यो भन्छ त्यो नेपालको इतिहासमा पनि अहिले लिखितमा तिथिमिति भएको है मान्छ तपाईँको जय वर्माबाट सुरु हुन्छ. यो तरिकाले इतिहास सुरु भइराखेकोमा अब लिच्छवीहरूको त राम्रै इतिहास 10-11 शताब्दीसम्म लिच्छवीहरूको त्यो क्रमिक अक्षमा आयो, त्यसलाई प्रमाणित गर्यो त्यो बेलाका चाहिँ मुद्राहरूले, क्वाइन्सहरूले, कपर क्वाइन्सहरू, तामाका मुद्राहरू, जस्तो अंश वर्माका मुद्राहरू भए, त्योभन्दा अगाडिको शिव देवको मुद्राहरू भए, त्योभन्दा अगाडिको मानदेवका मुद्राहरू भए, यिनीहरूले धेरै चाहिँ मद्दत गरेर इतिहासमा
त्यो मुद्राले पनि गऱ्यो अनि त्यो बेलाका मूर्तिहरू खास गरेर प्रस्तर मूर्तिहरू काठको मूर्तिहरू त अब कति मकेर के भएर कहीँ कति छैन कागज आजको त कुरी भएन अब त्यो मन्दिर पनि अब प्राकृतिक प्रकोपमा भुइँचालो आइरहन्छ के भयो त्यो मन्दिरहरू पनि फट्केर त्यो पनि गयो तर मन्दिर फट्केर गए तापनि ढुङ्गाका मूर्तिहरू र किराले नखाने भयो त्यो ढुङ्गाका मूर्तिहरू थिए जस्तो महादेवको सबभन्दा राम्रो एउटा त्यो बेलाको मूर्ति थियो विष्णु विक्रान्त बामनको मूर्ति थियो तिलगङ्गामा एउटा त्यो थियो त्यो मूर्ति एउटा चाहिँ त्यो लाजिमपाटमा त्यहाँको ठोबिचहरूमा थियो त्यस्ता मूर्तिहरूले त तिथि पनि भएको मिति पनि भएको त्यो बेलाको काव्यकृति भएरमा अब त्यो बामनको मूर्तिमा त काव्यकृतिमा श्रग्डा र छन्दमा त्यो काव्य नै अङ्कित गरिराखेको त्यस्तो मूर्तिको आधारमा इतिहास त सुरु भयो राम्रो भयो तर त्यो आएर लिच्छवीहरूको समय थियो लिच्छवीहरूलाई अब मल्लले पिरियड गरेपछि संस्कृत भाषाको अतिरिक्त अति त्यसपछि लोकल उसमा आयो मल्लहरूले आफ्नै भाषा जुन अहिले हामी नेपाल भाषा नेवार भाषा भन्छु जनभाषा भन्छु त्यसलाई पनि अपनाएर संस्कृतको साथसाथै जनभाषा पनि ल्याएर इतिहासका क्रमहरू वंशावली लेख्ने कुराहरू मूर्तिमा अनेक किसिम अभिलेखहरू अङ्कित गर्ने सम्वादहरू गर्ने नेपाल जब त्यो सक सम्वादको सत्तामा पछि आएर चाहिँ नेपाल सम्वाद पनि आयो गरेर एउटा परम्परा यो तरिकाले आयो त्यही सन्दर्भमा अब यतातिर भ्यालीमा त लिच्छवी पर्सि मल्लहरू नै देखा परे त्यो बेला पछि यिनीहरूको चाहिँ अब त्यो भागबन्दी जस्तो गरेर भक्तपुरको एउटा राजा काठमाडौँको राजा पाटनको एउटा राजा पनि गरे यताउति गरे यतातिर पाहाडमा चाहिँ सारको पनि 2224 चाहिँ थिए सिन्धाखोलामा थिए सिन्धाखोलाकै थिए उनीहरूकै क्रम चल्यो यतातिर साहहरू पनि आयो साह पनि अगाडि अरू गुरुङहरू पनि थिए मगरहरूको पनि थिए यिनीहरूको थिए होइन तर जे होस् सारालाई गरेर शाह भने राम शाहदेखि लिएर द्रव्य शाहदेखि लिएर जुन यो शाहवंशको स्थापना काल भयो होइन भएपछि नरमर शाहको उसमा भएपछि पृथ्वीनारायणको आएपछि उनको चाहिँ एउटा भिजन उनले एउटा आफ्नै एउटा भिजन बनाए एउटा मिसन बनाए त्यो भिजनको आधारमा उनले भने कि कमसेकम अब 2224 यतिका राजाहरूलाई त्यो पनि भएन कमसेकम एउटा हामीहरूको एउटा शाहको एउटा केही एउटा गौरव गर्न पाए होला जस्तो विचार गरेर त्यो भिजन उनले बनाए ती भिजनको आधारमा उसले मिसन एउटा बनाए कि मिसन के बनायो भने चाहिँ कमसेकम अरूलाई युद्धै गरेर पनि जितेर भए पनि एउटा साम्राज्य एउटा खडा गरौँ न एउटा मोडर्न नै एउटा नयाँ कुरो हामीले के गरौँ जस्तो त गरे विचार गरे होला त्यही आधारमा अब तपाईँको शाहबङ गोर्खाले तपाईँको नेपाल खाल्टो जितेर एउटा नेपाल आधुनिक नेपालको एउटा शिलान्यास गरेको जस्तो लाग्यो मलाई यो त्यो शिलान्यास गरेको माने यति बेला मेचीदेखि महाकालीसम्म अहिले फिँजिएको छ र नेपालीले नेपाल भन्ने एउटा आफ्नो देश आफ्नो राष्ट्र चाहिँ पायो नत्र भने उही 2224 हुन्छ उहीँ छै झगडा हुन्थ्यो उहीँ लडाइँ भइरहनु हुन्थ्यो यो काठमाडौँ तिन सहरीमा पनि काठमाडौँ भक्तपुरको लडाइँ भक्तपुरको ललितपुरको लडाइँ यदि राजा रजरहरूको त अरू के काम तपाईँको लडाइँ छ नि के भयो भने ल युद्ध गर्ने ल गर्ने भने त्यो थिचोमिचोको कुरा एउटा राष्ट्रिय भत्ता भने एउटा यकिन एकताबद्ध गरेर समाज बेसीकरण गरेर गर्ने कुरो त आएन त शाहवंशहरू आएपछि तर उनले गोर्खा राज्य पनि भनेन भने त पहिले सुरुमा त भन्यो र यति बेला चाहिँ अब गोर्खा राज्य पनि भएन मल्ल राज्य पनि भएन अब त्यो शाहवंशको शाह राज्य पनि भएन यति बेला नेपाल जुन कुरो हामीले पाइराखेको छ सम्पूर्ण नेपालमा बस्ने जे जति तपाईँका विभिन्न भाषा भाषी धर्म रीतिथिति संस्कृति भएका आदिवासीदेखि लिएर जनजातिहरू छन् ती साराले हामी नेपाली हाम्रो नागरिकता नेपाल हाम्रो देश नेपाल भने गौरव गर्न पायो एउटै राष्ट्रिय छन्दा एउटै राष्ट्रिय एउटा अफिस कार्यकार उसमा काम गर्ने त्यो भाषा पनि भयो त्यो भाषा भन्दैमा अरूलाई छिचोमिचो गरेको होइन राणाहरूको टाइममा गऱ्यो होला तर यति बेला त राजतन्त्रबाट गणतन्त्र आउँदाखेरि त यति बेला फोक भएर सात प्रदेशको रूपमा आइराखेको छ होइन केन्द्रीय शासन पनि मात्र पनि भएन यति बेला त ज्यादै राम्रो एउटा भविष्य जुन पहिलेका त्यो उनले विचार गरे गरे थाहा छैन जे भए पनि उनको त्यो भिजन र मिसनले काम दियो शाहवंशकोले र त्यसैको आधारमा अहिले हाम्रो नेपालमा एउटा ठुलो सुवर्ण युग
को निम्ति जस्तो लागिराखेको छ त्योभन्दा अगाडि त त्यस्तो केही थिएन जय सागर मात्र हुन्थ्यो अवश्य पनि जस्तै अब यो सभ्यताको कुरा आउँछ जस्तै नेपालमा विशेष गरेर चारवटा सभ्यतालाई हामीले बढी सम्झिने गर्छौँ र त्यसमा जस्तै सुरुमा यो बागमती सभ्यता यो बागमती सभ्यता जुन काठमाडौँ र यसको वरपरबाट विकास भएको मानिन्छ होइन त्यस्तै अर्को सभ्यता छ विदेह सभ्यता छ जुन मिथिलाबाट विकास भएको मानिन्छ त्यस्तै अर्को शाक्य सभ्यता जुन कपिलवस्तु लुम्बिनीबाट विकास भएको पाइन्छ भने अर्को सभ्यता भनेको खस सभ्यता हो जुन सुदूरपश्चिमबाट विकास भएको पाइन्छ यो सभ्यताको बारेमा यहाँको के छ भाइ होइन अब जुन जुन अब हाम्रो मुलुकको कुरा गरौँभन्दा पनि अरू मुलुकको कुरा गरौँ न चाइनाको सभ्यता र चाइनाको सभ्यता संस्कृति त सबभन्दा पुरानो मानिआएकै हो है चिनियाहरूको सभ्यता संस्कृतिमा तर उनीहरूको सभ्यता र संस्कृति पनि याङ्सी नदीकै वरपरै दायाँ बायाँका तपाईँको बस्तीबाट सुरु भयो तपाईँको किनभने त्यो बेलाको नदी नालाहरूमा बस्ती बस्ती गर्दाखेरि अहिले पो वैज्ञानिक युगमा अनेक तरिकाले त्यो पानी नभए पनि अन्तबाट पानी ल्याएर पनि पानी खाने त्यो जस्तो मिडल इस्ट ठाउँ ठाउँमा त कति उनीहरूमा जहाजबाट पानी बसाएर पनि खाइराखेको होला त्यो बेला त त्यो थिएन होलाकै आसपासमा पानीकै आधारमा खेतीपाती गर्ने पानीकै आधारमा जीवन गर्ने पानीकै आधारमा बस्ती बसाल्ने थियो त्यसो भएको होला याङ्सी नदीकै आधारमा चिनियाहरूको सभ्यता र संस्कृति फलिफला भयो राम्रो भयो त्यसै इजिप्टको सभ्यता पनि ज्यादै पुरानो सभ्यता त्यस इजिप्टको सभ्यता पनि नाइल नदीबाट सुरु भयो उनीहरूको ती नाइल नदीको वरिपरि दायाँ बायाँको उसबाट सभ्यता सुरु भयो होइन त्यस्तै तपाईँको इरानको त्यो बेलाको पर्सिया नाम राखेका थिए युफ्रेटस यिनीहरूका नदीहरू थिए यी नदीको आसपासमा त्यो मेसोपोटामियाका त्यो बेलाका सभ्यता यिनीहरूको पनि त्यस्तै भयो जुन चाहिँ कि ठाउँमा पनि त्यस्तै भारतमा पनि तपाईँको इन्दस नदी हिन्द नदी त्यो हिन्द नदीको आसपासबाट यो सुरु भएर हिन्दू शब्द पनि त्यतिबाट इन्दस नदीबाट हिन्दू शब्द आएर त्यो सभ्यता भएर हरप्पा र मोहेन्जोदारोको सभ्यता र संस्कृतिको त्यो पाँच हजार वर्षको सभ्यता त्यहीँबाट सुरु भयो र ब्रह्मपुत्रको नदीको आसपासका भयो त्यस्तै गङ्गा जमुनाका भयो त्यही तरिकाले पनि हामीहरूको पनि सप्त गण्डकी नभएको होइन होइन भए पनि त्यसमध्येमा गण्डकी नै नभए पनि उपत्यकामा बागमती नदी त थिए ती बागमतीको सेरोफेरोको जुन बसबाट बस्ती बस्यो ती बस्तीको वरिपरि तपाईँको त्यहीँ जग्गा जमिनको त्यहीँबाट तपाईँको फर्टाइलमा नै उब्जाउ उब्जनी भयो खेतीपाती भयो राम्रो धान सान उब्जनी भयो त्यही खेतीपातीको उसबाट त्यही बागमतीको आसपासमा जमिन जे जति सहरको बस्ती बसे गाउँहरू भए सारा त्यसै वरिपरि हुँदा हुँदा त एउटा जनसङ्ख्याको सबभन्दा ठुलो जनघनत्व त बागमतीको आसपासमा भयो भन्नु भएपछि त्यो बागडारदेखि लिएर बागमतीको उत्पत्ति जुनबाट लिएर तपाईँको यो चोभारको र यतातिरको त्यो बागमतीको जुन चाहिँ तपाईँको निकास हुने ठाउँतिरको त्यो आसपासको जम्मै त्यो बेलाको डाँडामा बसे पनि तल बेसीमा बसे पनि सहरीमा बसे पनि ती नदीकै आसपासकै आसपास भएको हुनाले त्यसैले बागमती सभ्यताको रूपमा लिएको त सभ्यताको अर्थ खास के हो भने कुखुरा पाल्यो हाँस पाल्यो गाई पाल्यो भैँसे पाल्यो सारा कुरा गऱ्यो यताउति गऱ्यो खेतीपाती गऱ्यो घर कटेरो बनायो घर कटेरोको गर्दा गर्दा गरी अलिकति भवन बनायो मन्दिर बनायो गर्दा गर्दा सुनको गजुर भएको मन्दिर पनि बनायो सुनको छानो भएको मन्दिर पनि बनायो देवताको पनि बनायो मूर्तिहरू बनायो सारा कुरा गर्दा गर्दा चाहिँ एउटा त्यो मान्छेमा पहिलेको ती त्यहाँ आउने मान्छेहरू त पहिले सुरुदेखि त्यति बनाउनु जानेको त होइन त तिनीहरूको पनि त पहिले त गुफा युग थियो स्टोन युज थियो पाषाण युग थियो पाषाण युगमा त गुफाइमा बस्थे होइन त्यो नवपाषाण युग हुन्थ्यो अझ त्योभन्दा पनि प्राचीन पाषाण युग हुन्थे त्यो गुजरी त्यो गुफाबाट आएर बसेका मान्छेहरूले मा एउटा चेतना शक्ति एउटा बुद्धि विवेक सारा कुरा त भयो त्यो गर्दा गर्दा यिनीहरूले सभ्यता पहिले अब जस्तो चकमकले चाहिँ गरेर आगो जानेको मान्छेले पछि अब आगो बालेर यताउति गरेर रक्सी पनि बाँड्न पनि जान्यो तान चलाउन पनि जायो कपडा बुन्न पनि जायो खेतीपाती गर्न सारा गर्दा गर्दाखेरि चाहिँ अनि त्यो सभ्यताको आधारमा यी बागमतीकै आसपासबाट बागमतीका अब अरू सहायक नदीहरू होला विष्णुपति होला मनोहर होला त्यो अर्कै हो तर जे होस् नदीकै उसबाट मूल नदी चाहिँ त बागमती हो त्यो मूल बागमतीबाट बागमती सभ्यताको सुरु भयो भन्ने कुरा अब बागमती नदीको त्यसलाई हामीले सभ्यतालाई अलिकति नेग्लेक्ट गर्ने उपेक्षित गर्ने भयो भने त नयाँ कुरा मात्रै हुन्छ हामी कहाँ
नयाँ कुराले चाहिँ हाम्रो सभ्यतालाई दिने, हाम्रो पुर्खाहरू कसरी बस्थे, कसरी विचार गर्थे। अहिले त मान्छेहरू इन्जिनियर पास गरेर आउँछ, पिएचडी पास गरेर आउँछ, अनि डाक्टरी गरेर पास गरेर आउँछ। त्यो बेला त्यस्तो त केही थिएन, त्यो बेला त अब त्यति पढे लेखेको मान्छे पनि केही थिएन। सारो मान्छेले त्यो अब त्यो गगनचुम्बी काठमाडौँको तलेजु मन्दिर कसरी बनायो होला, कलाकृति कसरी भर्यो होला त्यहाँ, त्यस्तै त्यो पाँच तले 55 झ्याल, त्यो सारा काठका 55 झ्याल एक एक इथिको गरेर कसरी बनायो होला, पाँच नगर तमगर ढुङ्गेको त्यो ढुङ्गै ढुङ्गाको मन्दिर कसरी बनायो होला। त्यो सब सभ्यताकै आधारमा त्यो उनीहरूको अकल बुद्धिले गर्दाखेरि सभ्यता त बनायो नि तपाईँको। अनि त्यही आधारमा अनि लेखपट पनि गर्न जाने, सारा कुरा गर्न जाने, अनि खानापिना मात्रै भएर पुग्दैन हामीलाई। यो सूर्य र चन्द्रमाले कुन बेला कसरी नियमन गरेर कसरी घुमाइराखेको छ। बिहान पुरो सूर्यबाट पुरो सूर्य उडाउँछ, बेलुका चाहिँ तपाईँको पश्चिमतिर गएर अस्ताउँछ। त्यो कमसेकम एउटा नियमन त गरिराखेको होला, कुनै एनर्जीले चलाइराखेको होला। तपाईँको हातबाट मोबाइल त चलाउनको निम्ति त ब्याट्री खत्तम भयो, उसको एनर्जी छैन भने त मोबाइल पनि चल्दैन, होइन? मोबाइल त छ, मोबाइल त सम्पूर्ण काम दिन्छ यति बेला, तर उसको एनर्जी छैन, ऊ पनि चल्दैन। त्यसैले सूर्यचन्द्रलाई पनि त एनर्जी चाहियो। त्यही विचार गर्दा गरेँ, अनि धर्मशास्त्रहरू बनाए, रामायण आयो, महाभारत आयो, अनेक पुराण आयो, उपनिषद आयो, सारा कुरा यहाँको मान्छेले गर्दा गर्दाखेरि, अनि देवताको पूजा आजा यताउति गर्दाखेरि त्यति मात्रै चित्र नबुझेर अनेक किसिमको चाडबाड मनाए, जात्रा मनाए, जात्रालाई पनि रथ जात्रा मनाए, कसैले खर जात्रा मनाए, सारा कुरा गर्दाखेरि सभ्यता नभई नहुने, जीवनलाई नभई नहुने कुरो पनि भयो। त्यो नभए पनि हुने, अब चाडबाड नभए पनि त हुन्थ्यो नि, मान्नुपर्छ भन्ने कुरो त केही थिएन। त्यो चाडबाडहरू, जात्राहरू, मेलाहरू, सारा कुरा भएर यी मन्दिरहरू सारा कुराको भएर सभ्यता पनि आयो, संस्कृतिले आयो, अनि सभ्यताले संस्कृति बोक्यो, साइड बाई साइड आएर पछि बाङ्मरी सभ्यताको चाहिँ उत्पत्ति भएको कारण त्यो हो। त्यही तरिकाले मिथिलाको चाहिँ गर्दाखेरि राजा जनकको एउटा सन्दर्भ छ, जसले ब्रह्मसभा गरे। ब्रह्मसभा गर्दाखेरि उनले सारा पाञ्चाल देशका, हिन्दुस्तानको वरिपरिका सबका राजाहरू र विद्वानहरू पनि बोला, नेपालका विद्वानहरू पनि बोला, कमलाका खोजका अनेक किसिम याज्ञवल्क ऋषिहरू, या त्यो ती बेलाका चाहिँ हाम्रो गार्गी आइमाईहरूमा गार्गी थिए, गार्गीहरू जस्ता साराले बोलाएर ब्रह्मसभा गरेको। नि त्यो ब्रह्मसभा गर्दाखेरि त ब्रह्म भनेको कुरो के हो त भनेर एउटा फिलोसफी, एउटा ब्रह्म आत्मज्ञानको गरेर निचोडमा ती भेगको, ती मिथिला अञ्चलको सबभन्दा ठुलो आत्मज्ञानी, आत्मविद, ब्रह्मनिद, ब्रह्मनिष्ठ ब्रह्मज्ञानी हाम्रो याज्ञवल्क महर्षि भनेर ठहराएर उनले पुरस्कार दिए। हजारवटा गाई, जुन हजारवटा गाईको सिङमा सुनको पात्राले मोडिएको, खुरमा पनि सुनको पात्राले मोडिएको, त्यो बेलाको उपहार त्यस्तो किसिमको त्यो तपाईँको त्यस्तो किसिमले पनि त्यो सभ्यता कमला नदीको खोजको सभ्यताले चाहिँ त्यसले त्यो उयो यो मिथिलाको चाहिँ उसो गर्यो जनकपुरको। यतातिर तपाईँको साक्यकुलमा सुदर्शनको छोरा बुद्धको, जब सिद्धार्थ गौतमको कुरा आउँछ, त्यही सिद्धार्थको गौतम ऊ पनि राजाकै छोरा थिए, त वैराग्य भाव चाहिँ त भयो, बिचराको आमाको मुखी नरेकेको। उनलाई पाएपछि 7 दिनको दिन त महादेवको त मरण भइहाल्यो, त सानी आमाले हुर्काएको त मनमा त थियो होला, होइन? उनको आमा, मेरो साँच्चीको आमाले कहाँ रहेछ भन्ने कुरो त्यो त आयो होला, उसले बोट गऱ्यो होला। त्यतिमा बिरामी कसरी हुन्छ, यो बुढो किन हुने, रोग किन लाग्ने, यस्तै किसिमको तपाईँको वैराग्य हुँदा हुँदाखेरि उसले त बिहे गरेर छोरो पाइसकेको थियो राहुल। अब यस राहुल पनि छोड्छु, अब यशोधरालाई पनि छोडिदिन्छु, आउँवाले पनि छोडिदिन्छु, राजपाट पनि छोड्छु, एउटा म सत्यको खोज्न जान्छु भनेर उनी निस्के। त निस्केपछि फर्कँदाखेरि त एउटा उसले त एउटा बौद्ध दर्शन त लिएर आयो, बौद्ध ज्ञान त लिएर आयो। त्यो तरिकाले गर्दाखेरि शाक्य कुलका मान्छेहरू अब त्यहाँको उनले एउटा विश्वकै निम्ति एउटा विश्व शान्तिकै एउटा आधारशिला नै राखे, जुन कुरो अहिले हामी लुम्बिनीमा बुद्धकै नाताले गौरव गर्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको त्यत्रो इज्जत, त्यत्रो प्रतिष्ठा चाहिँ आइराखेको छ। वास्तवमा चाहिँ उनले त्यो घर गृह त्याग नगरेको भए त्यो आउँदैन थियो। ती उसबाट अनि पछि बुद्ध धर्मले, उनले बुद्ध धर्म प्रचार गरे तापनि त उनको प्रचारले मात्र पुगेको थिएन। राजा अशोक लायो, राजा अशोक आएर उनले तीर्थयात्रा गरे, तीर्थयात्रा गर्दा गर्दा तपाईँको लुम्बिनीमा पनि आए, बुद्ध जन्मेको यही ठाउँ भनेर उनले एउटा पिलरै गाडे। यो तरिकाले गर्दाखेरि बौद्ध धर्मको प्रचार भयो, संसारमा बौद्ध धर्म फैलिएको कारण पनि त्यही हो।
अझ तपाईँको अशोकलाई नेपाल हाम्रो काठमाडौँ उपत्यकामा आएको पनि सन्दर्भ हाम्रो वंशावली छ तपाईँको त्यो ज्यादै छ लामो कथाइ छ उनीको छोरी चारुमतीले यहीँको राजकुमारलाई एउटा अफिसरको छोरालाई बिहे गरेको देवपालले बिहे गरेकोले उनले छोरी यहीँ छोरे चारुमतीको नाउँबाट चारुमती बिहार देवपालको नाउँबाट देवपातन भयो भने हाम्रो वंशावलीको कुरो चाहिँ त्यो छ यो तरिकाले यसरी चाहिँ सभ्यता संस्कृति चाहिँ फिँजिएको कुरा खस सभ्यता जुन छ सुदूरपश्चिम खस सभ्यता चाहिँ तपाईँको त्योभन्दा अगाडि त अब त्यो त्यो बेलाको आदिवासीहरू अर्कै थियो त्यो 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 बुढा भन्ने बुद्ध बुनु के यसरी के ठहर विभिन्न प्रकारको ठहर छन् तपाईँको है तिनीहरूको उसमा आएर खसहरू चाहिँ एसिया माइनरबाट आएको खसहरू काश्मीर भएर काश्मीरबाट तपाईँ गुगे प्रान्त भएर गु त्यो ख खाडी प्रदेशै उनीहरूले बनाए खाडी प्रदेश बाहिर भएपछि खाडी प्रदेश भनेको मानसरहरूको वरिपरिको हो त्यो इलाकालाई चाहिँ मानसरहरू अहिले पनि नामै छ मानसरहरू कैलाशको कुट उसमा त्यो खाडी प्रदेशबाट कर्णाली क्रस गरेर सिन्धाखोलामा आएपछि सिन्धाखोला उपत्यका उनीहरूको निम्ति ज्यादै रमाइलो ठाउँ एउटा क्यापिटल एउटा बस्ती बसालेर राजगा चलाउनु हुने जस्तो के गरेको थिएँ त्यतिबाट तपाईँको खस राज साम्राज्यहरूको तिरबाट उत्पत्ति भयो तपाईँको त्यो बेलाको खस साम्राज्य चाहिँ अब योतिर उनीहरूको समरको राजधानी र विन्टरको राजधानी समरमा माथि जाने विन्टरमा तल जाने त्यस्तै किसिमको भएर क्यापिटल पनि त्यो गरेर गरे अब त्यसमा चाहिँ त सबभन्दा यति बेला अब अरू अरू नेपालीहरूले त्यस्तो इतिहास लेखेको त्यतिको अथेन्टिक आधिकारिक लेख्न सकेको छैन किन ठाउँ अन द स्पोट गर्ने मान्छेले लेख्ने हो इतिहास त्यो पनि चाहियो अरू त्यो त्यहाँ पुगेर लेखेको त्यस्तो चाहिँ पाइँदैन यो एउटा काम त हामीले नै गऱ्यौँ हामीले गर्नुभन्दा पनि अगाडि एकजना इटालीकै विद्वान थियो गुसेप टुची भन्ने उनीले तपाईँको हिमाली एक्सपिडिसन गरे दसवटा के बाह्रचोटि हिमालको एक्सपिडिसन गरे उनीहरूको त संस्थाले नै गराउने सरकारले नै पैसा दिनुभएको हुनाले उनीहरूको टिमै लिएर उनीहरूले गरेको हुने उनले सिन्धाखोलाको यति राम्रो इतिहास जोडेको छ कि त्यो इतिहासले उनले भन्छन् अब यो इतिहास जम्मै तिब्बती भाषामा छ उन त तिब्बती भाषा पनि जान्ने बुझ्ने मान्छे अझ तिब्बतीमा पनि क्लासिकल उनले जाने मलाई थाहा छैन तर उनको भरोसाअनुसार जो जम्मै तिब्बतमा चाहिँ इतिहास नेपालको इतिहास अझ खोज्ने हो भने तिब्बतमा जानुपर्छ भन्छ तर उनले भन्छ कि डिस्कभरी अफ नेपाल भनेर एउटा नेपालको किताब लेखेको छ त्यो डिस्कभरी अफ नेपालमा उनले के भनेको छ भने दि एम्पायर अफ द खस अर्थात् सिजापटिज इज ग्रेटर देन माई कन्ट्री इटाली भन्छ यो खसहरूको साम्राज्य त्यो बेला यो 14-15 शताब्दीका खसहरूको साम्राज्य यो सिन्धाखोलाबाट यति ठुलो विशाल भइसकेको थियो कि कर्णाली वारी र कर्णाली पारी जोड्दाखेरि मेरो देश इटालीभन्दा पनि ठुलो त्यत्रो एम्पायर थियो यो खसहरूको यिनीहरूले एउटा आफ्नै एउटा सभ्यता थियो जसरी तपाईँको जाति जनजातिवालाहरूले जस्तै न्युजिल्यान्ड अस्ट्रेलिया यिनीहरूको माइक्रोनेसियन कल्चर पोलिनेसियन कल्चर भन्ने जातिको संस्कृति छ त्यस्तै किसिमको यो यहाँको खसहरूको यो सिन्धाखोलाको उपत्यका खसहरूको त्यसले सेरोफेरोमा यिनीहरू शासन चलाएका जुन यिनीहरूको पनि त्यस्तो एउटा सभ्यता थियो जुन सभ्यताको तुलना गर्न चाहिँ माइक्रोनेसियन पोलिनेसियन कल्चरसँग तुलना गर्न सकिन्छ किनभने कागताले परेको वास्तवमा त्यहाँको यहाँ आएको पनि होइन यहाँको उतातिर गएको पनि होइन तर यहाँका मस्तो सम्प्रदाय मान्ने यहाँका खसहरूले त्यो मस्तोलाई देवता मान्छन् तर उसको मूर्ति पनि छैन तर मन्दिरको ठाउँमा एउटा सानो छोपटी जस्तो बनाउँछन् त्यसको प्रतिनिधित्व धामीलाई गराउँछ धामीमा मस्तो देवता चढ्यो भने त्यसलाई त्यो कामीमा आएका धामी चढ्यो भने पनि अथवा कुनै किसिमको सार्कीमा धामी चढ्यो भने अछुतकै रूपमा त्यो बेलाको है अहिले त होइन भए पनि गोसाइँ महाराज भनेर पुकारेर ढोक दिन्छन् त्यस्तो सम्प्रदाय त्यो अहिले सम्प्रदाय दुनियाँमा कहीँ छैन त्यो सिन्धाखोलामा त्यो सम्प्रदाय अहिले पनि छ नि छ जति पनि बाहुन क्षेत्रीहरू हुन्छन् सारा कुरा यिनीहरू ट्रेस गऱ्यो भने त्यही मस्टमा जान्छ त्यही मस्टलाई कुलदेवता नमानेको सुखै छैन त्यसैले अहिले पनि बाहुनले पनि क्षेत्रीले पनि मस्टलाई नै कुलदेवता मान्छ नि तपाईँको खोज्दै गयो भने उति जान्छ देवकोटाहरू कहाँ आयो देवकोटा आयो भने उतिबाट आउँछ देवकोटाहरू भन्छ उनीहरूको पनि मस्टो छ त्यसैले बार भाइ मस्टो नौ भाइ नौ बहिनी दुर्गा भवानी भन्छ त्यो अहिले पनि चल्ने छ तपाईँको यति मस्तोको त्यो सम्प्रदाय छ कि टिपिकल त हाम्रोको यहाँ जस्तो
देवदेवताले मान्ने कुरा त आउँदैन, उनीहरूले मस्तै मान्छे, मस्तैले गर्छ, मस्तैमै विश्वास छ, त्यस्तो किसिमको त्यो सम्प्रदाय मान्नेहरू छ छ सिन्जा उपत्यकामा चाहिँ मस्तले मान्छ। मस्तै हो जस्तो लाग्छ, मस्त भनेको अब त्यसको ढाडे मस्त हुन्छ, नाउ विभिन्न प्रकारले नाउ दिइराखेको हुन्छ, आफ्नो आफ्नै मूर्ति चाहिँ छैन, मूर्ति छैन, मन्दिर पनि छैन, दुईले मान्छन् सम्प्रदाय हो। र त्यसको प्रतिनिधित्व धामीले गर्छ, धामीले गर्छ, धामीले आयो भने मस्त चढ्यो, मस्त भयो भने त धामी त हामी जस्तै हो नि, त्यो तरिकाले मानिरहेको छ, त्यो अहिले पनि छ नि छ। तर त्यसको चाहिँ अब रिसर्चको अभावले मात्रै हो, सबैलाई थाहा छ, हामीहरूको अब खोज्यो भने त मस्तैमा जानुपर्छ, जुनसुकै हो, जो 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 पनि तपाईँको गेवालीहरूले मलाई एउटा उनीहरूको वंश बारेमा किताब लेखेर एउटा भूमिका लेख्नु परेको थियो, मैले त्यो भूमिका लेख्दै गरेको थिएँ, त्यो उनीहरूको पनि त त्यो मस्त त उतैतिरको मस्त रहेछ, उनीहरूको कुलदेवताहरू त्यो गेवालीहरूको भन्नु कि गुल्मीतिरको कहाँको त्यो गेवालीहरूको के अब त्यो तपाईँको भनेपछि यो धेरैलाई अहिले थाहा छैन, जस्तै खसहरूलाई पनि हाम्रो बिर्सियो नि, अब बिर्सियो अहिले एउटा एउटा किताब चाहिँ मस्तको नि, थाहै थिएन, थाहै भएन, अनि फेरि त्यहीँको मान्छेहरूलाई पनि हामी आफ्नो कल्चरमा यति पुरानो यति प्राचीनता यति माटिलो टहको छ भने उनीहरूलाई पनि थाहा छैन तपाईँको, हामीले पाँच भोल्युम किताब निस्किएपछि बल्ल उनीहरूले थाहा पायो कि वी आर सो भेरी रिच इन आवर कल्चर भन्ने कुरा थाहा भयो, हामी त यति संस्कृतिमा यति धनी छौँ कि हामी बराबर त अरू त छन् छैन जस्तो पनि भयो, त्यो प्रचार भएपछि थाहा भयो नि तपाईँको, त्यसपछि अनि उनीहरू थाहा यति रिच कल्चर भएर पनि धनी संस्कृति भएर पनि यसरी पिसिएर बस्नुपर्ने, दलित भएर बस्ने, शोषित भएर बस्नुपर्ने हाम्रो जिल्ला भनेर उनीहरूले बोर्ड गरे नि तपाईँको, कल्चरली अवेकनिङ भयो, त्यसैले यहाँनिर आएर कल्चरको चाहिँ भ्यालु आउँछ तपाईँको, यो कल्चर यति बलियो छ कि यति बेला म आफै पनि भन्छु यो समावेशीकरण गर्न सकेको भए राजनीतिले जति देशलाई उठाउँछ त्योभन्दा बढी कल्चरले मेचीदेखि महाकालले उठाइदिन्छ तपाईँको, किनभने हामीहरूको इन्ट्यान्जिबल कल्चर सांस्कृतिक विविधता धेरै छ, हरेको आफ्नो आफ्नो कल्चर छ, त्यो सारा कल्चरलाई राष्ट्रियकरण गरेर एकतामा ल्याएपछि त नेसनल कल्चर आयो नि तपाईँ, हामी त जम्मै त नेपाली रहेछौँ, आफ्नो आफ्नो कल्चर छ तर भए पनि त एउटा कल्चर त एउटा नेसनल कल्चर भन्ने कुरा आयो नि त, त्यो कुरोको अभाव भइरहेको छ, त्यसैले अब हामीहरूको अब हुन त करोडौँ करोड रुपियाँ करोडौँ करोड अरब अरबमा हरेक किसिममा गइराखेको छ, यो कल्चरको निम्ति कसैले अलि राम्रो बुझेर गरिदिएको भए त यो नेपाल त ज्यादै माथि उठ्छ कल्चरमा, तपाईँको विश्वमा यति धनी कल्चरमा त अनि पाउनु गाह्रो हुन्छ नि तपाईँको, जस्तै अब हाम्रो जुन धर्म संस्कृति र संस्कारलाई हामीले जोगाउनको लागि जस्तै के कुरा गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ, यहाँको विगतको अनुभव र अहिलेको यो अनुभव के गर्न पर्छ जस्तै सरकारले अथवा हामी आफैले, यहाँलाई केही लाग्छ त्यस्तो? हरेक मुलुकमा आफ्नो आफ्नो कल्चर पोलिसी छ यति बेला, चाहे सोसियलिस्ट मुलुकमा होस् चाहे डेमोक्रेटिक मुलुकमा होस् जसको पनि आफ्नो आफ्नो कल्चर पोलिसी चाहिँ हुन्छ, नेपालको कल्चर पोलिसी चाहिँ बनेको थिएन तपाईँको, अनि त्यो बेला युनेस्कोले भन्थ्यो कि कमसेकम एउटा कल्चर पोलिसी बनाऊ न तिमीहरूले आफ्नो, यत्रो तपाईँहरूको कल्चर छ तपाईँहरूको यताउति सारा कुरा छ, एउटा कल्चर पोलिसी नभइकन हुन्छ भनेर भन्दाखेरि पनि यहाँ ट्राई गरेँ बनाउनु खोजेँ त्यो वेस्ट पेपर ब्यागमा बास्केटमा पऱ्यो, त्यो कल्चर पोलिसी कहिले पनि उसमा ल्याएन। त्यसपछि युनेस्कोले एकजना विद्वानलाई साफल अमात्य भन्नेलाई जसले चाहिँ तपाईँको जवाहरलाल नेहरूको त्यो विश्वविद्यालयबाट पिएचडी गरेर आएको थियो मान्छे थियो, उनीहरूलाई के भनेर एउटा जे भए पनि तिमीले प्राइभेटले भए पनि एउटा कल्चर पोलिसी एउटा बनाऊ देशको भनेर भने, उनले युनेस्कोले आफैले उसलाई बनाउन लगाएर उनले जे जति जाने एउटा कल्चर पोलिसी बनाए र त्यो फ्रान्सबाट युनेस्कोले नै छापे, किन हरेक मुलुकको कल्चर पोलिसी उसको पहेँलो कभरमा एकै रूपमा युनिफर्मिटी ल्याएर उसले बनाउने गर्थ्यो र नेपालको पनि बनायो, तर नेपालले त्यसलाई मान्यता कुरा त आएन, एकजना व्यक्तिले बनाएको। त्यसपछि यहाँ एउटा आयो मोडनाथ डोटेल भन्ने कल्चर मिनिस्ट्री कल्चरमा सचिव भएपछि उनले चाहिँ उनले फिल गर्यो एउटा कल्चर पोलिसी त नभए भएन, मिनिस्ट्री अफ कल्चरमा एउटा कल्चर पोलिसी छैन भनेर उनले जाने बुझेको मान्छेहरूलाई ल्याएर गर्दाखेरि मलाई पनि बोलाएको थियो, त्यो पब्लिक उसमा एउटा तुलसी दिवस र मलाई बोलाएको थियो, अरू चाहिँ उसले आफ्नै आफ्नै स्टाफ राखेर यताउति राखेर पहिलेका
भूतपूर्व यो पुरातत्व डाइरेक्टरहरू यिनीहरू पनि राखेर एउटा कमिटी बनाएर कल्चर पोलिसी बनाएर निकै मिहिनेत गरेर निकै दुःख गरेर 1967 सालमा त्यो कल्चर पोलिसी चाहिँ बन्यो. कल्चर पोलिसी मात्र बन्यो कि उनले म यस जुनसुकै तरिकाले पनि पास गराएर वैधानिकता दिएर मात्रै गर्छु भने त्यो त्यो पनि उसले पुरा गर्यो. डोटेलले ऊ नगरेको भए पोलिसी नहुने. उसले सब कुरो मिलाएर गयो गर्नुभयो, सारा कुरा गर्यो, यो यो तरिकाले बनायो, यो गर्ने भन्ने कुरा आयो. उनी चाहिँ त्यहाँबाट निवृत्त भए, बस्न पाए. ऊ बस्नु पाएको भए उसले के गर्थ्यो, राम्रै गर्थ्यो. उसले गर्ने पाएन, कल्चर पोलिसीलाई सब दिएर उनी चाहिँ छुटकारा भयो होइन. पछि आएका सचिवहरू, अब मन्त्री पनि फेरिरहने, सचिव पनि फेरिरहने, त्यो कल्चर पोलिसी लागू नै भएन. एकजना तपाईँको त्यो महासाको कल्चरमा बस्छन्, उसले के नि मात्रै गर्ने, तपाईँको म्यान पावर पनि छैन, त्यसको निम्ति चाहिने कुरोहरू अरू म्यान पावर नभएको नि त हुँदैन, विद्वानहरू चाहियो. त्यो भएर चाहिँ हामीहरूको नभएको मात्रै होइन, कल्चर त्यही कल्चर पोलिसी केही गर्नै पर्यो. त्यो कल्चर पोलिसीले हामीहरूको सभ्यता र संस्कृतिको त्यो 5000 वर्षदेखिको इतिहास जोडेर यति यो यो गर्नुपर्छ, हाम्रो जाति जनजातिहरूलाई यो तरिकाले गर्नुपर्छ, यिनीहरूको कल्चर यसरी बचाउनुपर्छ, यिनीहरूको कल्चरमा हामीहरूको एउटा नेसनल कल्चर यसरी गर्नुपर्छ. यो कल्चर पोलिसी भनेको यो जुन एउटा संस्कृति भनेको कुरो त यति बेला हामीले यसलाई सम्पदाको रूपमा लिएर, हेरिटेजको रूपमा लिएर आफूले आफ्नो सन्ततिहरूलाई छोडेर जाने कुरो हेरिटेजको रूपमा छोड्नुपर्छ भन्ने जुन उसको युनेस्को तपाईँको परिभाषा छ, त्यो भाषा गर्नु भनेर उतातिरबाट जाने बुझ्ने मान्छेहरू पनि आउँछ, यहाँ गोष्ठी पनि गर्छ, सारा कुरा गर्छ, तर त्यो कल्चर पोलिसी संशोधनको रूपमा लागू चाहिँ भएन. त्यो त्यो कल्चर पोलिसी मात्रै लागू गरिदियो भए नेपालको निम्ति अहिले के खोज्नु पर्ने थिएन, के गर्नु कसो गर्नु भनेको त्यो उसले त गाइड गरिराखेको छ कल्चर पोलिसीले. अब के गर्नु पऱ्यो भने बाइलज बना भयो, विधान भइहाल्यो, विधानले नसमेटेको कुरालाई बाइलजले तपाईँको उपनियमले जे जे गर्नुपर्छ गरे हुन्थ्यो, कुरो यहाँनिर बिग्रियो. भनेपछि जस्तै नेपालको कल्चर पोलिसी छ नहुनाले र त्यसलाई नराम्रो होइन, राम्रो नहुनाले त्यसलाई एक्जिक्युटिभ गरिएन, लागू गरिएन. जुन लागू तरिकाले गर्नुपर्छ लागू गरेन, छ कल्चर पोलिसी छ लागू गरेन 67 साल 2067 सालमा. जस्तै यहाँले जीवनमा 3 मदन पुरस्कार पाउनु भएको छ जस्तो लाग्छ मलाई, हो कुन कुन विधामा कसरी पाउनु? कुरो यस्तो छ, 1995 सालमा नेपालमा 2 मान्छे एमए पास गरेर आए, एकजना चाहिँ विजय शमशेर, मोहन शमशेरको छोरो, एकजना तपाईँको एउटा क्याप्टेनको नाउँ चाहिँ बिर्सेँ मैले, क्याप्टेनको छोरो भीमबहादुर पाण्डे. यी 2 आउँदाखेरि राणाजी विजय शमशेर त आउने बित्तिकै नि त्यो बेलाको उद्योग परिसरको तालुकवाला डाइरेक्टर जेनरल भइहाले, उनको त केही कुरो भएन आउने साथ पापा. त्यो अब जनताको छोरो भीमबहादुर पाण्डे, उनको विषय थियो कमर्स, कलकत्ता युनिभर्सिटीको. त्यो बेला तपाईँको यहाँको हामीहरूको त्रिचन्द्र कलेजमा त्यो कलेज जति पठन पाठन हुन्थ्यो त्यो जम्मै पटना युनिभर्सिटीको कोर्स पढ्नुपर्ने, किनभने त्रिचन्द्र कलेज एफिलिएटेड विथ पटना युनिभर्सिटी, आफ्नो भन्ने कुरो छैन, उसले जे जे पढायो त्यही पढ्नुपर्ने. अनि त्यो भीमबहादुर पाण्डेले कमर्स पढेर आएपछि बाउ चाहिँले त्यो बेलाको नियम के थियो भने छोरोले पढेर राम्रो दर्जा सर्जा लिएर पढेर आयो भने आफूले मालिक कहाँ लगेर नाम राख्न लैजाने, र उनले लगेर अब प्रधानमन्त्री युद्ध शमशेर थियो, युद्ध शमशेर अगाडि लगेर मेरो छोरो कलकत्ता युनिभर्सिटी पास गरेर आएको सरकार भनेर बिन्ती गरेपछि झन्डामुनिको त्यो बैठक हुकामा चाहिँ प्रधानमन्त्रीले टमक तानिराखेको छ, तल चाहिँ करे राखेको छ, मेरो छोरोले एमए पास गरेर आएको सरकार भनेर भनेपछि त के पास गरेर आएको, एमकम पास गरेर कहाँबाट, कलकत्ता युनिभर्सिटीबाट आएको, ल प्रोफेसर पैस भनेपछि दाम राखिहाले, दाम राख्ने चलन थियो, दाम राखे, दाम राखेपछि किताब स्कुलमा थियो त्यो 3 टिपिहाले, ल तिमी चाहिँ प्रोफेसर भयो, भोलिदेखि गएर त्रिचन्द्र कलेजमा पढ्न जानु भनेर, पढाउन जानु भनेर दरबन्दी गरेर पठाइदिए. पहिलोपल्ट ऊ चाहिँ त्रिचन्द्र कलेज जाँदाखेरि त्यहाँ त कमर्स भनेको नामै छैन, चेयर पनि छैन, होइन कहाँ बस्ने के गर्ने, यहाँ त कसलाई पढाउने, विद्यार्थी पनि छैन, केही पनि छैन, त्यो प्रोफेसर भएर के गर्ने, यहाँ त ठाउँ छैन तिम्रो भनेपछि उनले गएर आफ्नो साथी विजय शमशेर कहाँ गएपछि त्यसै मकानी बसन्न भनेर उनले आफ्नै ठाउँमा गएर उनलाई तिमीले पढेर आएको कमसेकम एउटा ट्रायल बेसिसमा एउटा इन्डस्ट्रियल सर्वे गर भनेर उनले सबभन्दा पहिले
नेपालको इतिहासमा इन्डस्ट्रियल सर्वे गर्ने काम उनलाई दिए. गरेपछि उनले तपाईँको पूर्व एक नम्बर गएर एउटा इन्डस्ट्रियल सर्वे गरेर तिन चार महिना कति एउटा रिपोर्ट दियो. त्यो जिल्ला यति विकसित गर्न सकिन्छ, यति र मेटेरियल्स रहेछ, यहाँ म्यान पावर यस्तो रहेछ भने सारकर्क दिएपछि ओहो यो त ज्यादै काम लाग्ने कुरो हो. यस्तो त मुलुकभरि हामीले यस्तो इन्डस्ट्रियल सर्वे गऱ्यो भने त देश त बन्ने भयो भने भएपछि त्यो कुरो थाहा पाएपछि एउटा नयाँ अडा खडा गरेर तिमीले काम गर भनेर उनले अडा अडाएपछि उनले औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा भनेर एउटा अड्डा खडा गरे. डिपार्टमेन्ट अफ इन्डस्ट्रियल एन्ड कमर्सियल डिपार्टमेन्ट डिपार्टमेन्ट अफ इन्डस्ट्रियल एन्ड कमर्सियल इन्टेलिजेन्स भनेर भनेर गरेर गरेपछि अनि उनले एउटा नोटिस निकाले. त्यो बेलासम्म तपाईँ आफ्नो आफ्नो मान्छे लगाएर भर्ना गर्ने गोर्खापत्र साप्ताहिक गोर्खापत्र भए पनि कहीँ त्यस्तो विज्ञापन आउँदैन थियो. उनले लोकसेवाको जस्तो विज्ञापन दियो, मलाई पाँचजना अफिसर चाहिएको छ, तिनीहरूले चाहिँ एउटा क्राइटेरिया के थियो, बिए पास गरे पनि हुने, बिएसम्म पढेकोले पनि हुने दरखास्त दिए हुन्छ भनेपछि दरखास्त पऱ्यो 20-25 जनाको. अहिले भयो भने त अब त्यो कोरियन भाषाको निम्ति कति 84,000 दरखास्त दिएछ होइन. त्यो बेला कतिले दरखास्त दिन्थ्यो, एउटा यहाँको पढेको लेखेर सबैले दरखास्त दिन्थ्यो. 20-25 जनाको दरखास्त पऱ्यो, 20-25 जनाको दरखास्त पऱ्यो भने ती 20-25 मध्येमा पाँचजना छान्यो. पाँचजना छानेको मध्येमा एकजना म आफै पनि सत्यमोहन जोशी, एकजना थेरबहादुर आयमाजी, एकजना केशवबहादुर आचार्य, एकजना धनबहादुर अधिकारी, एकजना नरकान्त अधिकारी र म पाँचजना छानेपछि त्यो यमकम पढेर आएको भीमबहादुर पाण्डेले पाँचजनालाई तालिम गऱ्यौँ. तालिम गर्नसम्म तालिम गरेर अब तिमीहरूले अब गाउँघरमा काम गर्ने भनेर कसैलाई गोर्खा, कसैलाई तनहु, कसैलाई कास्की, कसैलाई लमजुङ गरेपछि मलाई चाहिँ मेरो भाग चाहिँ तनहु र लमजुङ थियो. तनहु र लमजुङमा काम गर्दाखेरि दिनभरि काम गर्ने, जे जे काम गर्नुपर्ने, रिपोर्ट लेख्नुपर्ने सब लेख्यो. अब बेलुका कहाँ जाने, के गर्ने, सहरको मान्छे गाउँघरमा त बस्न गाह्रो भयो, जहाँ गए पनि गीत मात्रै गाएर राख्ने. वन जङ्गलतिर यसो घुम्न गयो, दाउरा बोकेर आएको, घाँसपात बोकेर आएको मान्छे गीत गाएर आइरहेको थियो. पढेराटी यसो घुम्न गयो, पानी कुरेर बस्ने, कुवामा पानी कुरेर बस्ने त्यो पढेरिनीहरू पनि गीत गाइराखेको थियो. देउराली चाहिँ यसो घुम्न गयो, आत जाति गर्ने मान्छेहरू पनि गीत गाएरै आइराखेको थियो. अब बेसी अब चौतारीतिर गयो, त्यहाँ पनि तपाईँको बरल पिपलको मुनि बसेर डोरी गीत गाइराखेको. बेलुका यसो घुम्न गयो, चुर्का भजन गाइराख्यो. त्यो गर्दा गएर कति सुन्दर, कति वाक्कला. त्यो बेला 2000 सालको कुरो, विश्वयुद्ध चलिराखेको थियो, दोस्रो विश्वयुद्ध. त्यो एउटा गीत यसो सुने कि गाई पाल्यो रेलीमाई, बनको बाघलाई छोरो पाल्यो रेलीमाई, जर्मनको धावालाई ए आजभोलि किन रे रेलीमाई, किन हो किन मन त मेरो रेलीमाई, डाँडाको बतास नकार बन नकार रेलीमाई, बनको न्याउली तिमी भन्दा रेलीमाई, म छु नि बैरागी. यस्तो यस्तो गीत सुन्दाखेरि र त्यो दोस्रो युद्धको चलिराखेको चाहिँ जर्मनको धावा पनि आउँछ, इन्टरनेसनलको कुरा गर्छ, हुन पनि हो. छोरो वार फ्रन्टमा गइराखेको छ, मऱ्यो कि बाँच्यो, कसैको लोग्ने गइराखेको होला, कसैको भाइ गइराख्यो, कसैको को गइराख्यो, कसैको के गरिराखेको होला, त्यो अटोपत्तै छैन. त्यो गीत चाहिँ त ओहो, अब त्यो यो गीत त कान्छा र कान्छीको माया प्रीतिको मात्र गीत त होइन रहेछ, यसले चाहिँ समाजको पीडा दुःख यी सारा अन्तर्राष्ट्रलाई पनि छुने गीत पनि रहेछ भने पनि मैले गीत टिपेको. त्यही बेला चाहिँ के खायो रेलीमाई बनको के अरे जुरेली चुरेलीको एउटा गीत पनि ज्यादै मन पऱ्यो मेरो. के खायो रेलीमाई, के लायो होला मेरो माया रेलीमाई, बनको जुरेली चरीले भने गएपछि त्यो जुरेलीको निम्ति त सबभन्दा राम्रो नाइटिङ्गेल रहेछ जुरेली. वर्सहरूले पनि लेख्यो होला, किट्स यिनीहरूले पनि नाइटिङ्गेलको बारेमा कतिले कविता लेख्यो होला. त्यो गाउँघरमा इलिटरेट जसले पढे लेखेको पनि छैन त्यो बेला, अहिले पो स्कुल थियो त्यो बेला थिएन, तर उसले गीत गायो के खायो के लायो बनको जुरेली चरेलले भनेपछि त द्याट इज द फिलोसफी अफ सेटिस्फ्याक्सन. त्यो बेला मैले सम्झेँ दत्तात्रेय, भक्तपुरको दत्तात्रेयको त्यो मन्दिरमा दत्तात्रेयको पूजा गरेँ, दत्तात्रेयको 24 गुरु हुन्छु, कुकुर पनि उसको गुरु, पुतली पनि उसको गुरु, मौरी पनि उसको गुरु, हरेकबाट एक एक गुण सिक्यो. मैले किन जुरेलीको गुण नसिक्ने, भोलिको निम्ति किन चिन्ता गर्ने, किन मैले घरको चिन्ता गर्ने, घरको स्वास्नीको घर आमा बाउको यताउतिको जे होस् हुन्छ यहीँ गर्छु यहीँ बस्नु भनेर गाउँघरमा बसेर गीत टिपेको. ती गीत टिपेर ल्याएर शारदामा मैले 2003 सालमा दिँदाखेरि शारदाले ज्यादै प्रशंसा गरेको, आजसम्म कसैले यस्तो गीत टिपेर ल्याएको छैन. जोशीले
यसरी काम जाँदाखेरि गीत टिपेर ल्यायो. अब एउटा कुरो चाहिँ त्यो गीत कुन बेला कहाँ कसरी कुन गा त्यो ब्याकग्राउन्ड चाहियो, गीत मात्र भएर हुन्छ? त्यो पनि गरेको त राम्रो हुन्छ भनेपछि मैले शिक्षा दिशा मैले त्यहीँबाट पाएँ, शारदाले पत्रिका दिएपछि. अनि मैले त्यो लोकगीतको डेभलप गरेर 2013 सालमा मदन पुरस्कारलाई बुझाएको र 14 सालमा सबभन्दा पहिलो टपमा त्यही गीतलाई, ती किताब मेरो हाम्रो लोक संस्कृति भनेको थियो त्यो गीतले पाएकोले मदन पुरस्कारको कुरो त्यही हो. अनि त्यही मदन पुरस्कार पाएपछि त्यही मदन पुरस्कारको जरियाबाट म पुरातत्व विभागको डाइरेक्टर भए भने पुगेपछि र ती मदन पुरस्कारबाट नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा पनि पुगेँ र यी तरिकाले मलाई ल्याएको मेरो फर्स्ट चाहिँ त्यो हो. कर्णाली लोक संस्कृति अब त्यसपछि 13 साल 14 सालको 15 साल 16 सालमा पुरातत्वको उसमा काम गरेँ होइन. 17 सालको चाहिँ तपाईँको महेन्द्रले कु गरेँ. कु गरेपछि जनताबाट छानिएको चुनिएको जितेका प्रधानमन्त्रीलाई नै चुनावमा परेपछि सिद्धियो. त्यो बेला म्यासा कार्य गरे उसले ठुल्ठुलो पदमा पुगेका मान्छेहरूले सारालाई खत्तम गरे त्यो कुमा गर्दाखेरि. त्यो बेला हिमालय शमशेर भीमबहादुर पाँडे यी सारा कुलनाथ लोहनी सारालाई छेकिदिए. किन त्यो बेला दुईजना मान्छे कङ्ग्रेसकै थिए, दुईजना एउटा तुलसी गिरी एकजना विश्वबन्धु थापा, यिनीहरू महेन्द्रको दायाँ बायाँ बसे. सारालाई खत्तम गरेपछि म पनि खत्तम भएपछि अनि मैले अब त्यो मलाई त क्वाइन्सको धेरै ज्ञान भइसकेको थियो. अनि त्यही मैले राष्ट्रिय नेपाली मुद्रा भनेर किताब लेखेर ती मुद्राले दोस्रो पटक पायो. अनि तेस्रो पटक चाहिँ आउँदाखेरि म चाहिँ एकाडेमीमा पुगिसकेको थिएँ. एकाडेमी पुग्दाखेरि तिमीले के काम गर्ने, म के काम गर्ने भने मैले अब के काम गर्ने भने अब धर्मराज थापाले पनि उही काम गर्ने, मैले पनि उही काम गर्ने कुरो त आएन. अब उन त उनले बाटुली चौरमा सारा मान्छेहरू ल्याएर गायनहरू ल्याएर त्यो लोकगीतको सङ्कलन गर्ने यताउति गर्ने काम उनले गर्न लागिसक्यो. अब लोकगीतको सङ्कलन नगर्ने तर तपाईँले काम गर्न दिनुहुन्छ भने म नेपाली भाषाको ब्युटिफुल थलो गएर उहीँ सिन्धाखोलामा गएर काम गर्छु भनेपछि पहिले त मान्दै मानेन. पछि चाहिँ अब जारी करायो, अब जसलाई एउटा काम त दिनु पऱ्यो भने मलाई दिएँ. अनि मलाई दिएपछि अब त्यहाँ त विद्वानहरू त थिएन, मैले ठाउँ ठाउँमा गएर काजमा लिएर आएको, चारजना मान्छेले काजमा ल्याएर म आफै सुध बसेर अनि चाहिँ सिन्धाखोलामा गएर पाँचैजना मान्छे त्यहाँ जाँदाखेरि पनि कर्णाली अञ्चलमा बद्री विक्रम थापा अञ्चलराज थिए. किन आउनु बुझेपछि भने यो तरिकाले आएको, यस्तो काम यहाँ हुँदैन, असम्भव काम लिएर आएर हुन्छ, यहाँ के यहाँ तपाईँहरू खोजेको काम हुन्छ, हुँदैन भने जे पनि आइहालेँ. एउटा मद्दत गर्नु सक्छ, म केही मद्दत गर्न सक्दिनँ, एउटा बाटो देखाउने पिउन दिन्छु भनेर एउटा बाटो देखाउनु पिउन दियो. ती बाटो देखाउनु पिउनले दुई दिन लगाएर सिन्धाखोला पोला परा. त्यहाँ सिन्धाखोला पुगेर हामी तिन पाँचजनाको टिम, यति बलियो टिम थियो कि राम्रो टिम थियो कि अनि त्यहाँको मान्छेलाई रिझाएर सारा कुरा गरिसकेपछि मैले चाहिँ कल्चरमा संस्कृतिमा ऐतिहासिक प्रभाव इम्प्याक्ट अन कल्चर त्यो च्याप्टर चाहिँ मैले गरेँ. जियोग्राफरले चाहिँ यो कल्चरमा भौगोलिक प्रभाव के छ त्यो चाहिँ उनले गरे. अनि कल्चरमा सामाजिक आर्थिक व्यवस्थाको प्रभाव के छ त्यो चाहिँ एन्थ्रोपोलोजिस्टले गरे. अनि त्यो कल्चरमा भाषाको के रोल छ, के भूमिका छ त्यो चाहिँ चुडामणि बन्धुले गरे. अनि कल्चरमा यो मस्तोको सम्प्रदायदेखि लिएर गीतहरू, लोकगीत, लोक संस्कृति, लोककथाहरू के प्रभाव छ त्यो गरेर पाँचजनाले पाँचवटा भोल्युम तयार गरेर हामी फर्क्यौँ. चार पाँच महिना काम गरेर अनि एकाडेमी आएर त्यो पाँच भोल्युम तयार गरेपछि त्यो बेला खोजी अनि पाँचजनाले मरण पुरस्कार दियो. तपाईँको अब कुरा धेरै थियो यहाँसँग सोध्नुपर्ने, समय हामीसँग थोरै छ, फेरि कुनै बेला समय सन्दर्भ मिलाएर फेरि थप कुरा गरौँ. अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भक्ति दर्शन टेलिभिजन र जति पनि दर्शकहरूले हामीले यति अब भक्ति दर्शनले राम्रै काम गरिरहेको छ, लोकप्रिय छ, सारा जाँदाखेरि पनि भक्ति दर्शनलाई हेर्नु मन लाग्छ होइन. सारा कुरा गर्नुपर्छ, अब जनताले चाहेको खोजेको कुरो यताउति खोजेको गर्नु धेरै राम्रै हुन्छ. सबभन्दा मलाई चाहिँ भन्न मन लागेको के कुरा के हो भने भक्ति दर्शनले खालि फिलोसफीलाई मात्रै, दर्शनलाई मात्रै, ज्ञान गुणलाई मात्रै, धर्मलाई मात्रै, पूजाआजालाई मात्रै, सारा कुरालाई गर्नुभन्दा त्यो भक्ति दर्शनले यति बेला यो कल्चरलाई छोएन भने, कल्चरलाई अगाडि ल्याइदिएन भने यहाँ भन्नुपर्ने कुरा सबैले थाहा भएको कुरो हो, बाहिर जति प्रभाव परेर हामीलाई यहाँको मौलिक सनातनी हामीहरूको जुन पूजापाठ भक्ति दर्शनका यावट कुराहरू हुन्छ त्यसमा चाहिँ कल्चरको एउटा नराम्रो प्रभाव पार्न खोजिराखेको छ. किन त्यो बाहिरबाट आएको
जुन धार्मिक प्रवृत्ति छ नि तपाईँको त्यसमा लाग्ने बित्तिकै हामीले कल्चरलाई छोड्छौँ तपाईँको मुख्य कुरो। उसले दसैँ पनि मान्दैन, ऊ पूजाआजा पनि मान्दैन, टिका पनि लगाउँदैन, कहीँ कहीँ पूजापाठ गरेर यहाँ गर्ने कुरै आउँदैन। ईश्वर त मान्छ फेरि, तर ईश्वर मानेर के गर्ने? हामी त ईश्वर पनि मान्ने, पूजापाठ पनि गर्ने, तपाईँको निराहार बसेर के अरे नाचगान पनि गर्ने, कीर्तन पनि गर्ने, सारा कुरा गर्ने होइन, हरेक चर्याको रूपमा प्र्याक्टिस गरिराखेको छ यो सनातनीवाला र त्यो जम्मै गर्न नपाएर खालि फिलोसफी मात्रै लिएर ईश्वर ईश्वर मात्र भनेर त तपाईँको यो अट्दैन मुख्य कुरा यहाँ छ। त्यसैले भक्ति दर्शनले जुनसुकै मान्छेको जुनसुकै एउटा दर्शन होस् होइन ईश्वरीय दर्शन अर्थात् जुनसुकै उनले मानिरहेको हुन्छ, तर त्यो टेस्टले ओगटेको समेटेको नेपाली संस्कृति जुन छ जसमा चाहिँ नाचगान आउँछ, भजन कीर्तन आउँछ, बाजा गाजा आउँछ, चाडबाड आउँछ, हरेक महिना महिनामा हरेक सप्ताहमा हरेक उसमा चाहिँ आइराखेको छ, यी सारा कुराहरूले त त्यो धर्मको निमित्त त उसले चाहिँ उदित के अरे सपोर्ट गरिराखेको कुरो हो नि तपाईँको फिलोसफी छ नि छैन आफ्नो होइन फिलोसफी आफ्नो चाहे ब्रह्म मान्नुहोस् चाहे नारायण मान्नुहोस् भगवती मान्नुहोस् बुद्ध मान्नुहोस् जे होस् त्यो छ नै छ, तर त्यसमा लैजाने निमित्त प्र्याक्टिस गराइराखेको छ नि तपाईँको सब कुरो होइन। अब यो कुरो चाहिँ हराउनु हुँदैन जस्तो लाग्छ तपाईँको कल्चरै भएन भने त तपाईँको ड्राई हुन्छ र अरूबाट आएको उसको प्रभावमा परेर हामीले हाम्रो कल्चर चाहिँ घुमाउँछौँ। अस्यानलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आजको कार्यक्रम भक्ति सम्वादबाट म अर्जुन नेपाल पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार। पूर्णमिदं भक्ति संवाद।